प्रभुलाई धन्यवाद होस् र आजको दिन फेरि पनि यसरी हामी मिलेर प्रभुको आराधना गर्ने यो मौका प्रभुले हामीलाई दिनुभएको छ। अनि हामीलाई प्रभुले जीवन दिनुभयो, प्रभुले हामीलाई माया गर्नुभयो। अहिले हामी आराधनामा उहाँको मायाका कुराहरू है हामीले महसुस गरिराखेका थियौँ। भित्रबाट नै मलाई त्यो प्रभुको उहाँले गर्नुभएको प्रेमको बारेमा मलाई आराधना गर्न मन परिराखेको थियो। अझै धेरै लामो आराधना गर्न पाए त धेरै अझै असल हुन्थ्यो भन्ने कुरा नै भइराखेको थियो। तर पनि हामीलाई समयले डाँडा काट्दै जान्छ अनि अलिकति हाम्रो समयहरू हामी यसरी बिताइराखेका छौँ। प्रभुलाई धन्यवाद चढाउँ, हामी सच्चै प्रभुलाई महिमा दिउँ है, प्रभुलाई आदर गरौँ, किनभने प्रभुले हामीलाई यति धेरै माया गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ। अनि त्यो मायामा चाहिँ हामी जसै डुबी जान्छौँ, त्यो मायाभित्र जसै हामी, त्यो प्रेमभित्र जसै हामीहरू डुब्छौँ, त्यहाँबाट हामी निस्कन हामीलाई मन पर्दैन, किनभने त्यो यति मिठो माया छ, यति मिठो प्रेम छ। अनि प्रभुको प्रेमको लागि प्रभुलाई धन्यवाद चढाउँ र महिमा उहाँलाई दिउँ। र गत आइतबारदेखि है हामीले सुनिराखेको एउटा सिरिजमा म बोलिराखेको छु। अनि त्यो चाहिँ भूमिको बारेमा। पहिलो आइतबार हामीले मस्तिष्कको भूमिको बारेमा सुन्यौँ भनेदेखिलाई, गत आइतबार हामीले इच्छाको भूमिको बारेमा सुन्यौँ भने आज हामी विशेष गरेर आवेग अथवा भावनाको भूमिलाई हामी हेर्न गइराखेका छौँ। अनि जुन कुरो चाहिँ यो सबै भागमा परमेश्वरले हामीलाई विजय दिँदै हुनुहुन्छ। मस्तिष्कको भूमिमा परमेश्वरले हामीलाई विजय दिनुभयो, इच्छाको भूमिमा परमेश्वरले हामीलाई विजय दिनुभयो। सायद मलाई आशा छ हामीलाई यो हप्ताभरि भित्रबाट चाहना भएको कुरालाई पनि हामीले पर सारेर प्रभु तपाईँको इच्छा के छ भन्ने कुरामा हामी सायद खोज्यौँ होला जस्तो लागेको छ। मलाई विश्वास लाग्छ, के छ प्रभु तपाईँको इच्छा? मेरो इच्छा त यो हो, मेरो इच्छा चाहना यो हो, मेरो अभिलाषा यो हो। तर प्रभु तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा के छ भन्ने कुरालाई हामीले सायदै यो हप्ताभरि हामीले उहाँको इच्छालाई खोज्यौँ जस्तो मलाई लाग्छ। जे होस्, प्रभुलाई महिमा भएको होस्। अनि यसरी नै आजको दिन हामीहरू द ल्यान्ड अफ इमोसनलाई हामी हेर्नेछौँ। आवेग अथवा भावनाको भूमि, जुन चाहिँ भूमिलाई डरलाग्दो प्रकारले शैतानले कब्जा गरेर राखेको छ। आजको संसारमा मानिसहरू डरलाग्दो प्रकारले यो भावनाको भूमिमा, यो लामो अध्ययन छ। सायद अर्को आइतबार पनि मैले यो अध्ययनलाई मैले लान पर्छ, किनभने भावनाभित्र हाम्रो आवेगमा कुन प्रकारले हामीलाई शैतानले पक्रेर राखेको छ, बाँधेर राखेको छ, अनि त्यहाँबाट कसरी छुटकारा हुनुपर्छ भन्ने कुरोलाई हामीहरू हेर्नेछौँ। अनि यो विशेष गरेर आजको यो समयमा यो द ल्यान्ड अफ इमोसन, आवेगको भूमि अथवा भावनाको भूमिमा हामी विशेष विजय प्राप्त हामी गर्नेछौँ। हामीले पहिलो आइतबार हामीले जुन समयमा हामीले यो इच्छा मतलब मस्तिष्कको भूमिको बारेमा हामीले हेर्दै थियौँ भनेदेखिलाई त्यति बेला हामीले एउटा खण्ड पढेको थियौँ, व्यवस्था 1:8 पदमा होइन। त्यहाँनिर के भनेको छ, तिमीहरू गएर त्यो भूमिलाई के गर, अधिकार गर, त्यो भूमिलाई अधिकार गर। हामीले अधिकार गर्न पर्ने भूमि चाहिँ परमेश्वरले हाम्रो अगाडि राखिदिएको छ। म फेरि पनि त्यो पदलाई पढ्छु। हेर, त्यो देश तिमीहरूको सामने छ। मतलब त्यो देश भनेको चाहिँ त्यो यो भाग हो, यो भूमिको भाग, यो देशको भाग, हाम्रो क्षेत्र। त्यहाँ प्रवेश गरेर त्यो देश अधिकार गर, किनभने मैले तिमीहरूका पुर्खा अब्राहम, इसाक, याकोबसँग र तिमीहरूका भावी सन्तानलाई त्यो देश दिन्छु भनी प्रतिज्ञा गरेको थिएँ। यहाँनिर चाहिँ त्यो कनान देशको कुरा गर्दैछ। तर हामीले गत आइतबारदेखि हेर्दै गरेको कुरा चाहिँ के हो भनेदेखिलाई, हाम्रो प्राणको भागमा हामीले यो 3वटा क्षेत्रलाई हेर्दै गरेको चाहिँ प्राणको भाग हो है त। हामीहरू विशेष गरेर परमेश्वरको वचनले हामीलाई यसरी सिकाउँछ, यसरी भन्छ,
परमेश्वरले हामीलाई 3वटा तत्त्वमा बनाउनु भएको छ। पहिलो थिस्सलुनिकी 5 अध्यायको 23 पदमा पढ्यौं भनेदेखिलाई यहाँ यसरी लेखिएको छ, अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा तहले चोखो तुल्याउनुहुन्छ र तिमीहरूका आत्मा, प्राण र शरीर हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनमा अखण्डसँग निर्दोष भई सुरक्षित रहनेछन्। अखण्डसँगले ख्रीष्टको आगमनसम्म निर्दोष रहनका लागि परमेश्वरले हाम्रो आत्मा, प्राण अनि शरीरलाई के गर्नुहुन्छ? सुरक्षित राख्नुहुन्छ। र यो भागलाई हामीले जुन भागलाई हेर्दैछौँ यो भाग चाहिँ प्राणको भाग हो। शरीर यो भइहाल्यो। आत्मा साँच्चै परमेश्वरसित छिट्टो मिलन हुन्छ भनेदेखिलाई हाम्रो प्राणको भाग जो सोलको भाग छ, यो प्राणको भाग चाहिँ साँच्चै एउटा यस्तो खालको भाग हो जहाँ चाहिँ हामीलाई धेरै प्रकारको आक्रमणहरू हुँदछ। संसारमा जन्मेको हरेक व्यक्तिलाई दबाउनु अनि चोट पार्नु चाहिँ शैतानको प्रमुख चाहना हो। शैतानको चाहनाहरू मध्येमा संसारमा जन्मेको हरेक व्यक्तिलाई के गर्नु? दबाउनु, चोट पार्नु है शैतानको प्रमुख चाहना। अनि यो चाहिँ कसरी चोट पार्छ त? कसरी शैतानले हामीलाई दबाउँछ भन्ने कुरामा हामीले अध्ययन गर्यौं भनेदेखिलाई विशेष गरेर हाम्रो कहाँनिर चाहिँ हामीलाई दबाउने ठाउँ पाउँछ भन्दै गर्दा चाहिँ इमोसनको क्षेत्रमा, आवेगको क्षेत्रमा, भावनाको क्षेत्रमा। तपाईलाई मन दुख्छ हैन? कसैले के भन्यो भने मन दुख्छ। कहाँ दुखेको बरर आँखामा आँसु आउँछ है। कसैले के भन्छ ठ्यासै लाग्छ, तर कहाँ लागेको थाहा छैन है त, कहाँ लाग्छ थाहा छैन, तर शरीरले त्यसको के गर्दै गरेको हुन्छ? रिएक्सन चाहिँ शरीरले गर्दै गरेको हुन्छ। त्यसको बाहिर प्रतिक्रिया चाहिँ शरीरले जनाउँदै गरेको हुन्छ। अनि त्यो भागलाई हामीले जोगाउनु जरुरी छ। त्यो भागलाई हाम्रो कब्जामा पार्नु जरुरी छ। किनभने शैतानको प्रमुख चाहना चाहिँ के अरे? त्यो भागलाई अथवा हरेक व्यक्तिलाई दबाउनु, हरेक व्यक्तिलाई चोट पुर्याउनु, हरेक व्यक्तिलाई मार्नु, हरेक व्यक्तिलाई घात गर्नु चाहिँ कसको चाहना हो? शैतानको चाहना हो। अनि त्यस कारणले गर्दाखेरि तपाईले मैले यो भागमा, यो भूमिमा तपाईले मैले अधिकार गर्नु जरुरी छ। तपाईले मैले यो भावनाको भूमिलाई बुझ्नु जरुरी छ। अनि बुझिसकेपछि त्यसलाई कब्जा गर्न, आफ्नो बनाउनु जरुरी छ। धेरैचोटि हामी मन भन्छौँ। भावना भन्ने बित्तिकै मनसँग जोडिएको छ है। मन भन्ने बित्तिकै मन दुख्यो भन्ने बित्तिकै त्यो मनसँग जोडिएको कारणले गर्दाखेरि मनोवैज्ञानिकहरूले यसलाई दुईवटा भागमा विभाजन गरेको छ है। दुईवटा भागमा विभाजन गरेको छ। एउटा भाग चाहिँ के हो भनेदेखिलाई सचेत मन भन्छ, कन्सियस है, सचेत मन। अनि अर्को चाहिँ भन्छ अवचेतनको मन, सब कन्सियस। अनि यो चाहिँ कस्तो रहेछ भन्दै गर्दाखेरि चाहिँ सचेत मन चाहिँ तपाईँ नि म जसै केही कुरा सुन्छौँ हामी के गरिहाल्छौँ? यस्तो पत्ता भनेर हामी मन, हाम्रो सचेतनाले, हाम्रो विवेकले, हाम्रो मस्तिष्कले त्यसलाई के गरिहाल्छौँ? छुट्याइहाल्छौँ। यस्तो हो नि, यो हो नि, खासमा यस्तो भएको थियो कि यसरी चाहिँ भनेर हामी छुट्याइहाल्छौँ। तर अवचेतनको त्यो मन छ जो चाहिँ त्यो सब कन्सियस छ, त्यो भित्रको मन चाहिँ यस्तो खालको छ जसलाई चाहिँ हामीहरू धेरैचोटि बुझ्न सक्दैनौँ। अरे हामी त्यसलाई त्यो भित्र हामी प्रवेश गर्न सक्दैनौँ। त्यो यति साह्रो गहिरो छ, यति साह्रो त्यो हाम्रो कन्सियस जुन छ नि, हामीहरू अब अहिले हामी सबै कन्सियस छ। अर्को चाहिँ सब कन्सियस हो, अर्को चाहिँ अनकन्सियस हो, बेहोसी। हामी कोही पनि बेहोसी त छैनौँ नि यहाँनिर होइन। त्यो चाहिँ कन्सियस नै नभएको क्या त, बेहोसी, एकदमै उसको केही पनि थाहा हुँदैन उसलाई।
तर यो आज हामीले हेर्दै गरेको छ आवेग भन्छ, अवचेतन भन्छ, इमोसन भन्छ। यो चाहिँ यस्तो खालको ठाउँ रहेछ, यस्तो खालको भूभाग रहेछ, यस्तो खालको जमिन रहेछ जसलाई चाहिँ हामीले अझै राम्रोसँगले बुझ्नु हो भनेदेखिलाई अब विन्टर लाग्यो नि, तपाईँले अब यो थुप्रोवटा जग्गाहरूमा देख्नुहुन्छ हिउँ पर्छ है, हिउँ पर्छ नि, हिउँले के ढाकेको हुन्छ भन्नुहोस् त, कुवाहरू लेकहरूलाई पनि के गरेको हुन्छ, सेतामै हिउँले ढाकेको हुन्छ। अनि समुद्रहरू हिउँले ढाक्छ अब। अनि त्यो समुद्रहरू हिउँले ढाक्दै गर्दाखेरि माथि ट्याक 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 हिर्काउँदाखेरि के नै हुन्छ, एकदम सलिड है हिउँ हुन्छ। तर हिउँ चाहिँ नि त्यसको खालि 10% मात्रै, 10% मात्रै हुन्छ अरे। तर त्यो भित्र भएको पानी चाहिँ कति प्रतिशत हुन्छ, 90% हुन्छ। त्यस्तै प्रकारले यो चेतन भनेको चाहिँ अथवा सचेत मन भन्छ नि, जो हाम्रो कन्सियस छ नि, त्यो चाहिँ कति मात्रै हामीले देखाउँदै रहेछौँ, 10% मात्रै, 10% मात्रै हामी काम गर्दैछौँ। तर 90% चाहिँ त्यो यस्तो खालको ठाउँ हो, यस्तो खालको गहिराई हो जुन भित्र चाहिँ हामीहरू कतिचोटि पसेको छैनौँ। तर त्यो गहिराईलाई चाहिँ कसले हिर्काउँदो रहेछ, शैतानले हिर्काउँदो रहेछ। त्यो गहिराई भित्र चाहिँ जसरी शैतानले आक्रमण गर्छ तब त्यो मान्छे चाहिँ बन्धनमा पर्न सुरु हुन्छ। जसलाई इमोसनमा चोट लाग्छ त्यो मान्छेलाई के गर्छ, त्यो मान्छे बन्धनमा पर्न सुरु गर्छ। प्राप्त गर्नुपर्ने जग्गा चाहिँ हाम्रो के हो, इमोसनको क्षेत्रलाई प्राप्त गर्नुपर्ने जग्गा हो। म धेरैचोटि भन्ने के गर्छु भनेदेखिलाई, हामी शरीरमा बिमार भएको अनुभव गर्छौँ। ला मलाई यहाँ दुख्नु थाल्यो, यो दुख्नु थाल्यो, यो दुख्नु थाल्यो। कतिलाई अलिकति खुट्टाहरू सुनियो, जिउ सुनियो, अनि के कारणले गर्दाखेरि के भयो भनेदेखि उसको भित्र मनले के भन्छ, ला किडनी पो केही भयो कि। हाम्रो त्यो भावनाले, हाम्रो त्यो सब कन्सियसले चाहिँ अब त्यहाँ के सुरु गर्छ, बिमारको ठुलो रूपलाई धारण गर्न सुरु गर्छ। अनि त्यो बिमारको ठुलो रूप जसै धारण हुन्छ त्यो एउटा सानो ढोका खोलिन्छ क्या त। अनि स्वाटै को पसिहाल्छ त्यहाँनिर, शैतान प्रवेश गर्छ। अनि हामीलाई बिस्तारै त्यो ठाउँमा हामीलाई के गर्दै जान्छ, दिनौदिन हामीलाई शङ्का उत्पन्न गराउन सुरु गर्छ भित्रबाट। अरूले होइन हो तपाईँ त के पनि भएको छैन भन्दाखेरि, होइन मलाई यहाँ भित्र दुख्छ, वास्तवमा दुखेको हुँदैन क्या त। तर त्यो भित्रको भागमा चाहिँ, त्यो इमोसन्समा चाहिँ शैतानले के गरिसकेको हुन्छ, आक्रमण गरिसकेको कारणले गर्दाखेरि चाहिँ ऊ त्यहाँबाट निस्कनु, उसलाई पटक्कै निस्कन सक्दैन। किनभनेदेखिलाई त्यो भागलाई चाहिँ शैतानले के गर्दै गरेको हुन्छ, बन्धनमा पार्दै गरेको हुन्छ। अनि बन्धनमा पार्नु नै शैतानको अर्को उद्देश्य हो। अघि मैले चोट पार्नु र दबाउनु शैतानको प्रमुख उद्देश्य हो भनेदेखिलाई, अर्को चाहिँ मलाई कसरी शैतानले यो मान्छेलाई कसरी म दबाउन सक्छु अथवा म बन्धनमा पार्न सक्छु भन्ने कुरा चाहिँ अर्को एउटा त्यसको अर्को उद्देश्य हो। यस कारणले गर्दाखेरि धेरैचोटि हामीहरू कहाँनिर आएर चाहिँ बन्धन सुरु हुन्छ भन्दै गर्दाखेरि हामीलाई आरोप लाग्छ। आरोपको कुराहरू क्या त, तैँले गरेको। धेरैचोटि यस्तो हुन्छ, हामीहरू प्रभुलाई विश्वास गर्नेहरूलाई आरोप, हामीहरू कोही पनि पर्फेक्ट छैनौँ है, मान्छे कोही पनि सिद्ध छैन। संसारको हरेक मान्छेलाई हामीले गनेर हेऱ्यौँ भनेदेखिलाई कोही पनि हामी कहाँ भेट्दैनौँ, सिद्धतामा भेट्दैनौँ। तर मण्डली चाहिँ हरेक दिन केमा बढ्ने कुरा हो, सिद्धतामा बढ्ने मान्छे। हामी चाहिँ विश्वासीहरू चाहिँ हामी चाहिँ सिद्धतातर्फ बढ्ने मानिसहरू हौँ। यस कारणले गर्दाखेरि हामी सिद्धतातर्फ बढ्दै जाँदाखेरि, म सधैँ थुप्रो ठाउँमा उदाहरण दिने गर्छु नि। एउटा सज्जन मान्छे हिँड्दै गर्दाखेरि, हेर्नुहोस् हिँड्दै गर्दा हामी सबैजना हिँड्छौँ, हिँड्दै गर्दाखेरि एउटा सज्जन मान्छे चिप्लिनु चाहिँ के हो, स्वाभाविक हो। चिप्लिन्छ बाटोमा हिँड्दा,
कोही बेला खङच्याङै हुन्छ है, हामी राम्रै बाटोमा हिँड्दै गरेको हुन्छौँ, ठेस लाग्छ। त्यो के हो? त्यो कुरा के हो? स्वाभाविक हो, त्यो एकदमै नेचरल हो। किनभने एउटा मान्छे हिँड्दै गर्दाखेरि चिप्लिनु सक्छ, ठेस लाग्न सक्छ, त्यो गलत होइन। तर आज पनि हामी त्यो बाटो हिँड्दैछौँ, भोलि पनि त्यो बाटो हिँड्दैछौँ, दिनहुँ त्यो बाटो हिँड्दैछौँ। तर म अस्तिको दिन जहाँनिर चिप्लेँ नि, म जहाँनिर ठेस लागेँ नि, म आज गएर फेरि त्यही ठाउँमा ठेस लाग्नु चाहिँ समथिङ रङ भन्छ नि, भित्र केही कुरा छ क्या त। मेरो कन्सियसले त्यो ठाउँमा म लडेको भनिकन, मेरो सचेत मनले त्यो ठाउँमा लडेको भन्ने कुरोलाई के गरी पठाउँछ? बिर्सी पठाउँछ। अनि म त्यही ठाउँमा फेरि पनि के हुन्छु? चिप्लिन्छु। बारम्बार त्यो ठाउँमा चिप्लिनु चाहिँ फेरि के हो? त्यो चाहिँ म भित्र केही कडी फुस्किएको छ, मलाई केही कुरोले के गर्दैछ? बाँधेको छ। मलाई केही कुरोले मलाई त्यो ठाउँमा पुग्दै गर्दाखेरि मलाई त्यो सम्झना गराउने कुरोले म त्यो ठाउँलाई बिर्सी पठाउँछु। अनि म त्यो ठाउँमा के हुँदैछु? चिप्लिँदैछु भन्ने कुरो हामीले थाहा गर्नुपर्छ। शैतानले जहिले पनि यो भागमा हामीलाई डरलाग्दो प्रकारले आक्रमण गरेको हुन्छ। आरोपित हुन्छौँ हामी, कति ठाउँमा आरोप लाग्छ हामीलाई। अर्को कुरा इन्कार गरिएको, मानिसहरूबाट इन्कार गरेको, त्यो मान्छे काम लाग्दैन। मैले अघि भने नि, यो चिप्लियो नि त त्यहाँनिर, स्वाभाविक हो नि त एकपल्ट चिप्लिनु। तर एकपल्ट चिप्लियो भन्दामा यो मान्छे त्यो ठाउँमा लडेको भन्दा हाँस्नु चाहिँ के हो? एउटा मान्छे इन्कार गरिनु हो। अनि जब त्यो इन्कारको कुरा चाहिँ जब म भित्र प्रवेश गर्छ नि, मलाई बिस्तारै शैतानले के गर्न थाल्छ? बान्न थाल्छ। एकपछि अर्को कुराहरू त्यो भित्र हाल्न थाल्छ। अनि बिस्तारै यो कुराहरूमा पुर्याउँदै जाँदाखेरि त्रास है, कुरूपन, भद्दापन, अर्कोले भनेका कुराहरू, थुप्रो यस्ता कुराहरू दिनौदिन हाम्रो जीवनमा आउँदै जान्छ। अनि त्यो कुरोले हामीलाई बिस्तारै त्यो बन्धनभित्र प्रवेश गराउँछ। अनि त्यो बन्धनभित्र प्रवेश गरेपछि त्यो मान्छेमा के लाग्छ? आवेगमा त्यो चोट लाग्छ। मैले अघि नै भने, आवेगमा चोट लगाएर अथवा चोट दिएर, दमन गरेर मानिसलाई अफङ्ग कसरी पार्न सकिन्छ? शैतानले हरेक कुराहरू जान्दछ। यो मान्छेलाई कहाँनिर चोट पार्नु, यो मान्छेको इमोसन्समा कहाँनिर धक्का दिनु, यो मान्छेको कुन चाहिँ जग्गामा यो मान्छेलाई चोट पारेर दमन गर्न सकिन्छ भन्ने कुरो चाहिँ शैतानलाई के छ? थाहा छ। शैतानले जान्दछ। किनभने हामीहरू कहाँ हिँड्दैछौँ, हामी कहाँ जाँदैछौँ भन्ने कुरो चाहिँ प्रभुले थाहा गरे जस्तै प्रकारले शैतान पनि हाम्रो पछाडि लागेको हुन्छ। किनभने बाइबलले भन्छ, तिमीहरूको विरोधी शैतान कसलाई कहाँ भेटौँ र निलिहालौँ भन्ने दाउमा चाहिँ के कस्तो प्रकारले गर्जनी सिंह जस्तै भएर खोजी हिँड्छ। हामी विश्वास गर्नेहरूलाई नि हामीलाई खोज्दै हिँडिरहेको हुन्छ शैतान। बाइबलले यसरी, पावलले यसरी भन्छ, 2 कोरिन्थी 12 अध्यायको 9 पदमा 8 पददेखि पढ्यो भनेदेखिलाई, म ज्यादा घमण्डले नफुलु भनेर पावलले यसरी भनेछ, म ज्यादा घमण्डले नफुलु भनेर शैतानपट्टिबाट मलाई एउटा मुक्का हिर्काउने के राखिदिएको थियो? शैतानको एउटा दूत राखिदिएको थियो, जसबाट चाहिँ मैले 3 पल्ट प्रार्थना गरेँ यो मबाट हटोस् भनिकन। तर परमेश्वरले के भन्नुभयो? प्रभुले के भन्नुभयो? मेरो अनुग्रह तिम्रो निम्ति के छ? प्रशस्त छ। हरेक समयमा तपाईँ मलाई हिर्काउनका लागि शैतान कहाँनिर कसरी भन्ने कुरा हामी धेरैचोटि देख्दैनौँ। तर परिस्थिति भित्र शैतानले हामीलाई हिर्काउन खोजिराखेको हुन्छ। धेरैचोटि हामीलाई शरीरमा हिर्काएको जस्तो हुन्छ, तर होइन। शैतानले कहिले पनि शरीरमा आक्रमण गर्दैन। शैतानले जहिले पनि इमोसन्समा आक्रमण गर्छ, हाम्रो भावनाको क्षेत्रमा आक्रमण गर्छ। त्यो कारणले गर्दाखेरि धेरैजनाले भन्छ नि, मैले माया पाइनँ, मलाई कसैले पनि वास्ता गर्दैन, म एक्लो मान्छे,
म टाढिएको मान्छे, म सबैबाट हेलित भएको मान्छे, यो भावना भित्र यो कुराहरू खेल्न सुरु हुन्छ नि, त्यसको परिणाम चाहिँ केमा आउँछ? बन्धनमा आउँछ। शैतानको बन्धनभित्र ऊ बिस्तारै, मैले एकपल्ट मैले भने म माया नपाएको मान्छे, खोइ हो मलाई त मण्डलीले वास्ता गर्दैन, मेरो परिवारले मलाई वास्ता गर्दैन, मेरो साथीहरूले मलाई वास्ता गर्दैन। जब एकपल्ट म भन्छु नि, त्यसको परिणाम चाहिँ यो मान्छे चाहिँ मेरो हातमा आयो भनेर शैतानले के गर्छ? त्यसलाई बन्धनभित्र हो त तँलाई माया गर्दैन भनिकन कुनै आवाजले भन्न सुरु गर्छ। तँलाई कसैले वास्ता गर्दैन त, हो त पक्का हो। त्यो वास्तवमा आवाज आएको हुँदैन कि भित्रको भावना भित्र नै, त्यो अघि 90% को भने नि, त्यो भित्र चाहिँ यस्तो गहिराई कुराहरू छ, त्यो खेल्न सुरु हुन्छ क्या त। अनि बिस्तारै बन्धन, धेरैचोटि हामीहरू कतिचोटि हामी आफैले आफूलाई कम्ती मूल्यको ठान्छौँ। म भए पनि भयो, नभए पनि भयो। सायद हामीले पनि यो कुरा त हामी यो भित्र भएकोहरूले पनि धेरैचोटि गरेका छौँ। मेरो खाँचो पर्दैन हो त्यहाँनिर होला, कुनै कुरा ठुलो कुरा गर्न नसकेला, मूल्य कम्तीको क्या त, मूल्यहीन हामी सम्झिन्छौँ नि। म यो इमोसन्स भित्र कसरी बन्धन आउँछ भन्ने कुरोलाई म गर्दैछु है अहिले। इमोसन्स भित्र कसरी शैतानले बन्धन, के कारणले गर्दा भन्दाखेरि मलाई कसैले वास्ता गर्दैन, मलाई घरको मान्छेले वास्ता गर्दैन। धेरैचोटि यो कुराहरू हामीले देखेका छौँ। कति ठाउँ हामीहरू के देख्छौँ भनेदेखिलाई, कम्ती मूल्यको ठिकै छ हौ गरिहाल्छ उहाँहरूले, म त त्यहाँनिर त्यति इम्पोर्टेन्ट होइन, म इम्पोर्टेन्ट छुइनँ त्यो जग्गामा, म मूल्यको छुइनँ त्यो जग्गामा भनिकन हामीहरू सोच्छौँ। कतिचोटि हामी के गर्छ, मेरो आमाले, मेरो बुवाले, मेरो घरको मान्छेले, दाजु दिदीले, भाइ बहिनीले मलाई माया गर्दैन, म एक्लो मान्छे, म माया नपाएको मान्छे। जब यो कुराहरू हाम्रो जीवनभित्र, हाम्रो त्यो सोचाइहरूभित्र आउन सुरु गर्छ नि, त्यसको परिणाम चाहिँ के हुन्छ? त्यो बन्धन चाहिँ कसिलो हुँदै, झन् कसिलो हुँदै, झन् टाइट हुँदै जान्छ। तर तपाईँलाई मिठो कुरा भनिदिउँ, यो सबै चोटबाट निको पार्नको लागि चाहिँ नि एउटै मात्रै दबाई, एउटै मात्रै ठाउँ, जो चाहिँ कलवरीको क्रुस हो। त्यो जम्मै ठाउँबाट, त्यो भागबाट हामी स्वतन्त्र हुनुको लागि चाहिँ परमेश्वरले एउटै जग्गा राखिदिनु भयो, त्यो चाहिँ कलवरी क्रुस राखिदिनु भयो। अनि त्यो क्रुसमा चाहिँ यीशुले यसरी भन्नुभयो, यशाया 53 को 5 पदमा हामीले पढ्यौँ भनेदेखिलाई, उहाँले हाम्रो निम्ति चोट सहनुभयो, मलाई चोट नलागोस्, मेरो भावनामा चोट नलागोस्, मलाई नदुखोस् भनेर उहाँले के गर्नुभयो? चोट सहनुभयो। उहाँलाई चोट पार्नु परमेश्वरलाई असल लाग्यो। 53 को 10 पद हामीहरू यो यशाया 53 को 1 देखि हामीले पढ्यौँ भनेदेखिलाई, यशाया 53 अलिकति पढौँ यो खण्डलाई। यहाँ यसरी लेखेको छ, हाम्रो समाचार कसले विश्वास गरेको छ? आओ परमप्रभुको बहुबल कसलाई प्रकट गरियो? किनकि ऊ त्यसको सामु कलिलो बोट जस्तो र सुखा जमिनबाट जरा जस्तो बढ्यो। हामीले हेर्दा देख्ने न उसको केही रूप, न त शोभा नै थियो, न उसमा हामीलाई मनपर्ने केही सुन्दरता नै थियो। ऊ मानिसहरूबाट घृणित भयो र हामीले उसलाई केही मोलको गरेनौँ। भावनाको क्षेत्रमा नि यीशु ख्रीष्ट पनि त्यो जग्गामा जानु भएको छ। यीशु ख्रीष्टलाई नि याद गर्नु भएको छ तपाईले, आफ्नै घनिष्ठ मित्रले के गरेको? धोका दिएको। सँगै बसेर के खाँदै थिए? त्यो बेलुकी निस्तार चाड मनाउँदै थिए। कति आनन्दको समय थियो निस्तार चाड, इजरायलीहरूको लागि निस्तार चाड
एकदमै मुख्यको चाड हो, किनभने उनीहरूलाई मिश्र देशबाट परमेश्वरले छुटकारा दिएर निकाल्नु भएको छुटकाराको चाड उनीहरूले मनाउँदै थिए। अनि त्यो ठाउँमा यीशु अनि 12 जना चेलाहरू बडो मजाले निस्तार चाड खाइराखेका थिए। यीशुलाई थाहा हुन्छ त्यो बेलुकी क्या त निस्तार चाड खाँदै गर्दा यीशुलाई थाहा हुन्छ यही मेरा यी मित्रहरू, यी मेरा घनिष्ठ साथीहरूले आज मलाई के गर्छ, धोका दिँदैछ। उहाँ त इन्कार गरिनु भएको थियो। उसकै साथी, यीशुकै साथी, जसले हिजोको दिनसम्म के भन्दै थियो, गुरु तपाईँ म जहाँनिर जान्छ म पनि त्यहीँनिर जान्छु, तपाईँ मर्नु पर्यो भने तपाईँलाई म पनि तपाईँसितै मर्छु भन्ने यति प्रिय चेलाले, नजिकको मित्रले के भन्छ, उहाँलाई म के गर्दिनँ, चिन्दिनँ। हेर्नुहोस्, इन्कारको भागमा यीशु ख्रीष्ट पर्नु हुँदैछ। त्यो गहिरो चोटभित्र यीशु ख्रीष्ट जाँदै हुनुहुन्छ। उहाँलाई आरोप लगाइयो, आरोपित भयो। सायद हामीलाई पनि कतिवटा ठाउँमा आरोप लागेको होला, तर प्रिय त्यो आरोपलाई निको गर्नको लागि यीशु ख्रीष्टले आरोप बोकिसक्नु भएको छ। मैले अघि नै भने छुटकारा चाहिँ कहाँनिर छ, कल्भरीमा छ। यो सबै भूमिलाई प्राप्त गर्ने शक्ति चाहिँ हामी कहाँबाट पाउँदछौँ, कल्भरीबाट पाउँदछौँ। यस कारणले गर्दाखेरि यीशु ख्रीष्ट आफै पनि के हुनुभयो, आरोपित हुनुभयो। उहाँ घृणित हुनुभयो, उहाँलाई घृणा गरियो, उहाँलाई थुक्यो, उहाँलाई विभिन्न प्रकारको लान्छनहरू लगाए, उहाँलाई विभिन्न प्रकारले परमेश्वर परिवारले त्यति बेला त्याग्यो है, त्यति बेला प्रभु यीशु ख्रीष्टलाई पनि यति साह्रो त्याग्यो। साथीहरूबाट, चेलाहरूबाट कुटिनु भयो। एउटा जवान मानिस, एउटा जवान केटा, एउटा जवान व्यक्तिलाई त्यो हजार मान्छेको बीचमा उसले कुटाइ सहँदैछ, उसले कुटाइ खाँदैछ, कसैको मुक्का खाँदैछ, कसैको लात खाँदैछ, कसैको गुस्सा खाँदैछ, कसैले लौरोले हिर्काउँदैछ भने कसैले कोर्राले कुट्दैछ। हिजो सबै मानिसहरूले यो मान्छेले हामीलाई के दिएको, रोटी र माछा खान दिएको, तर आजको दिनमा त्यो मान्छेहरूले उसलाई के भन्छ, क्रुसमा टाग। यो मान्छेलाई हाम्रो बीचमा नराख, यो मान्छेलाई हाम्रो बीचमा नराख भनिकन ती आवाजहरूले कराइराखेको छ, त्यो आवाजहरू सुनिराखेको छ। हिजोको दिनमा मेरो नानीलाई, मेरो बाबुलाई, मेरो छोराछोरीलाई आशीर्वाद देऊ न भनेर ल्याउने आमा बाउहरू नै आज त्यही आशीर्वाद दिने व्यक्तिको विरुद्धमा कराइराखेको छ। प्रिय, तपाईँ मेरो जीवनमा आजको संसारमा पनि यस्तो कुराहरू हुन्छ। तर प्रिय, म तपाईँलाई एउटा शक्तिशाली कुरा चाहिँ के भनौँ भनेदेखिलाई, ती सबै कुरा चाहिँ ख्रीष्टले हाम्रो निम्ति के गरिसक्नुभयो, बोकिसक्नुभयो। उहाँले सबै कुराहरू बोकिसक्नु भएको छ। यहाँसम्म कि उहाँ यति साह्रो अस्तिको इच्छाको समयमा हामीले हेर्दैथ्यौँ नि, उहाँ गेतसमनीको बगैँचामा प्रार्थना गर्न जानुभयो। आफूले अब त्यति बेलाको समयमा हो भनेको चाहिँ प्रेयर वरियर हो क्या त, पत्रुस, याकुब र योहन्ना सबैभन्दा बेसी प्रार्थना गर्ने प्रेयर वरियरहरू, एकदमै उसको साथमा, यीशुको साथमा हिँड्ने चेलाहरूलाई लिएर यीशु कहाँ जानुभयो, गेतसमनीको बगैँचामा जानुभयो। अनि घुँडा टेकेर प्रार्थना गर्नुभयो, तिमीहरू पनि मसँग प्रार्थना गर भनेर, मलाई प्रार्थनामा सहयोग गर। धेरै ठाउँमा हामीले के मान्छे पाउँदैनौँ, हामीलाई सहयोग गर्ने मान्छे पाउँदैनौँ, एक्लै हुन्छौँ। यीशु पनि एक्लै हुनुभएको थियो गेतसमनीको बगैँचामा। नजिकको मित्र पत्रुसलाई त झन् यीशुले कसो गर्नुभएको थियो, समुद्रमा डुब्दै गर्दाखेरि पत्रुसलाई हातमा पक्रेर बचाएको थियो। पत्रुस त्यो दिन सकिएको नि, पत्रुसको जीवन शेष भएको, तर प्रभु यीशु ख्रीष्टले के गर्नुभएको थियो, बचाउनु भएको थियो। यति नजिकको मित्रले पनि के गरे, प्रभुलाई त्यो दिन
के भयो? उनीहरू त लट्ठ निन्द्राले, उसलाई चाहिएको समयमा चेलाहरू त्यति बेला उहाँको साथमा थिएन, परित्याग गरिसकेका थिए। अनि जब क्रुसमा येशू ख्रीष्ट जानुभयो नि भन्नुभयो, हे पिता, के तपाईले मलाई त्याग्नु भएको? इभन त्यो समयमा परमेश्वर पिताले पनि पुत्र येशू ख्रीष्टलाई के गर्नु भएको थियो? त्याग्नु भएको थियो। तपाईले म संसारमा त्यागिन्छौँ प्रिय, तपाईले म भित्र पनि यो भावना, यीशुको भावनाको त्यो भागलाई हेर्यो भनेदेखिलाई कति डरलाग्दो, कति गहिरो, कति ठुलो चोट चाहिँ यीशुले पाउनु भएको थियो। किन भन्दै गर्दाखेरि नि आज तपाईँ भित्र भएको चोटलाई निको गर्न, तपाईँ त्यागिएको ठाउँमा म तेरो साथमा छु भन्नका लागि, तपाईँ लडेको ठाउँमा म तँलाई उठाउँछु भनेर हात दिनका लागि येशू त्यो भागमा जानुभयो। यीशु त्यसै परमेश्वर हुनुभएको होइन, यीशु ख्रीष्ट त्यसै उद्धारकर्ता हुनुभएको होइन, यीशु ख्रीष्ट त्यसै मुक्तिदाता हुनुभएको होइन। तपाईले मेरो जीवनमा के आइपर्छ, शैतानले के कुरा ल्याउँछ, यो मान्छे चाहिँ यो भागमा डरलाग्दो प्रकारले जानु सक्छ है भनिकन यीशु आफै नै त्यो भागमा गइकन हाम्रो त्यो भागलाई चाहिँ के गरिदिनु भयो? यीशुले लिइदिनु भयो। अनि आज हामी प्रभुलाई धन्यवाद, अघि हामीले आराधना गर्दै गर्दा परमेश्वरको त्यो प्रेमभित्र हामी डुबिराखेका थियौँ। त्यो प्रेमले चाहिँ हामीलाई त्यो जग्गाबाट के गर्दछ? निकाल्दछ। उहाँले हामीलाई लिनुभयो, हामी प्रत्येकलाई उहाँले के गर्नुभयो? लिनुभयो। त्यो दमनबाट, त्यो दबाउबाट, त्यो बन्धनबाट, त्यो चोटबाट हामीलाई निकाल्नका लागि, हामीलाई बाहिर निकाल्नका लागि हामी प्रत्येकलाई उहाँले के गर्नुभयो? इन्डिभिजुअल उहाँले हामीलाई लिनुभयो। उहाँ हामीसँग हुनुहुन्छ, आमेन। उहाँ हामीसँग हुन्छ, हाम्रो चोटलाई निको गरिदिनु भएको छ, हाम्रो भावनाभित्र लागेका कुराहरूलाई उहाँले निको गरिदिनु भएको छ। यस कारणले गर्दाखेरि चोटले पीडितहरूलाई मुक्त गर्न यीशु ख्रीष्ट आउनु भएको। आज तपाईँ यदि कोही पनि त्यस्तो चोट भित्र भएर तपाईँ जाँदै हुनुहुन्छ भनेदेखिलाई यीशु ख्रीष्टले तपाईँलाई के गर्नुहुन्छ? त्यो चोटबाट नि मुक्त गराउनुहुन्छ। किनभने हामीले यसाया 53 को 5 पद धेरैचोटि हामी चाहिँ के गर्छौँ? यो पदलाई चाहिँ बिमार हुँदाखेरि मात्रै सम्झिन्छौँ, तर वास्तवमा यहाँ के भने, ऊ त हाम्रा अपराधको निम्ति घायल भयो, हाम्रो निम्ति उहाँ घायल हुनुभयो। उहाँले के गर्नुभयो? उहाँले हाम्रो अधर्मको निम्ति के गर्नुभयो? चोट पार्नुभयो। औ हाम्रै शान्तिको निम्ति दण्ड उसमाथि पर्यो र उसले पाएको कुराको चोटले हामी निको भयो। र यो इमोसनको क्षेत्रमा परमेश्वरले हामीलाई निको गर्नुभएको छ। आमेन। परमेश्वरले हामीलाई इमोसनको क्षेत्रमा निको गरिसक्नु भएको छ, किनभने हामी भित्र भएको चोटलाई निको गर्नका लागि उहाँले त्यो ठाउँमा उहाँले के गर्नुभयो? चोटलाई सहनु भयो। यस कारणले गर्दाखेरि यीशु ख्रीष्टले चोटले पीडित भएका मानिसहरू, चोटले लक्षेप्रै चोटले भरिएका मानिसहरूलाई मुक्त गराउनलाई, पीडितहरूलाई मुक्त राहत दिनका लागि यीशु ख्रीष्ट के गर्नुभयो? आउनु भयो। हामी लुका 4 अध्यायको अथवा यो यसाया 61 को हामी 1 देखि हामी 3 पदसम्म पढौँ न। यहाँ पनि प्रभुले यही कुराहरू, मैले अहिले भन्दै गरेको कुरा चाहिँ यही कुराहरू हो। परमप्रभु परमेश्वरको आत्मा ममाथि छ। लुकाको 4 अध्यायको 18 र 19 यही पदलाई, यही खण्डलाई, यसाया 61 को 1 देखि 3 लाई नै त्यहाँनिर उद्धृत गरिएको छ कि यहाँ यसरी लेखिएको छ, परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनलाई परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई निको पार्नलाई, मन भाँचिएका हृदयलाई के गर्नु? निको पार्नलाई। मन भाँचिएकाहरू,
त्यो इमोसन्समा चोट लागेकाहरूलाई, त्यो भावनामा, त्यो आवेगमा, त्यो चेतनाभित्र त्यो चोट लागेकाहरूलाई निको गर्नको लागि उहाँ आउनुभयो। कैदमा परेकालाई स्वतन्त्र गर्न यीशु ख्रीष्ट चाहिँ हामीहरूलाई, जो चोट परिएका मानिसहरूलाई भावनाभित्र त्यो शैतानले कब्जा गरेको जग्गाबाट निकाल्नको लागि, स्वतन्त्र गर्नको लागि यीशु ख्रीष्ट आउनुभयो। अनि अर्को चाहिँ के छ भनेदेखिलाई यहाँ पढ्दै जाउँ हामीहरू। बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्नलाई पठाउनु भएको छ। परमप्रभुको ग्रहणयोग्य वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्नलाई, सबै बिलाप गर्नेहरूलाई सान्त्वना दिनलाई, सबै बिलाप गर्नेहरूलाई सान्त्वना दिनलाई, सियोनमा बिलाप गर्नेहरू खरानीको सट्टा फुलको माला, शोकको सट्टा आनन्दको तेल लगाइदिनलाई, थकित मनको सट्टा हर्षको पोषक पहिराइदिनलाई, कि तिनीहरू परमप्रभुले रोप्नु भएको धर्मको वृक्षलाई हुन् र उहाँको महिमा होस् भनेर परमप्रभुले मलाई पठाउनु भएको हो। यही कुरा लुकाले प्रभु यीशु ख्रीष्टको बारेमा, यीशु ख्रीष्टले त्यो दिन, विश्रामको दिनमा उहाँले त्यो कुरालाई उहाँले पुस्तक पढ्दै गर्दाखेरि उहाँले यही कुरा भन्नुभयो, परमप्रभुको आत्मा ममाथि छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई नियुक्त गर्नुभयो। उहाँले मलाई कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन पठाउनु भएको छ, अत्याचारमा परेकाहरूलाई अवलेख गराउनको निम्ति, परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नलाई उहाँले मलाई पठाउनु भएको छ। र तपाईँ मेरो जीवनमा, आजको दिनमा यदि हाम्रो जीवनमा त्यस्ता चोटहरूले हामी इन्कार गरिएको, हामी आरोपित भएको, हामी माया नपाएको, अथवा हाम्रो जीवनमा थुप्रै प्रकारको कुराहरूले हामीहरू सताइएको, दबाइएको, दमन गरिएको, यी कुराहरूबाट तपाईँ म जीवनमा हामीहरू अगाडि बढेका छौँ अथवा बढेका थियौँ र बढ्दैछौँ भने पनि आज एउटा आशा छ। त्यो आशा चाहिँ ख्रीष्ट यीशु हुनुहुन्छ, किनभने उहाँले सबै कुराहरू हाम्रो निम्ति बोकिदिइसक्नु भएको छ। फिलिपी 2:8 भन्छ, यहाँनिर म पढ्दैछु यता फिलिपी 2:8 औ रूपमा मानिस जस्तो भएर मृत्यु समय आज्ञाकारी हुनुभयो, क्रुसको मृत्यु समय आफूलाई होच्याउनु भयो। माथि 7 पद पनि पढ्छु, 6 पददेखि पढ्छु है त। उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबर हुनलाई जोगाइराख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई रित्याइकन कमाराको रूप लिएर मानिसको समानतामा हुनुभयो। औ रूपमा मानिस जस्तो भएर मृत्यु समय आज्ञाकारी हुनुभयो, क्रुसको मृत्यु समय आफूलाई होच्याउनु भयो। उहाँले तपाईले मेरो जीवनको लागि, तपाईले मलाई छुटकारा दिनको लागि, तपाईले मेरो त्यो भूमिलाई यिनीहरूले राम्रोसँगले प्राप्त गरोस्, यिनीहरू राम्रोसँगले यो भूमिमा यिनीहरू जिउन सकोस् भनिकन जिउनको लागि परमेश्वरले के गर्नुभयो, उहाँ आफैले आफैलाई नै पूर्ण रूपमा रित्याएर उहाँले राख्नुभयो। अनि उहाँ चाहिँ हाम्रो शिर हुनुहुन्छ, ख्रीष्ट चाहिँ हाम्रो के हुनुहुन्छ, शिर हुनुहुन्छ। अनि शरीरको शिरले आफ्नो शरीरको चङ्गाई गर्न चाहनुहुन्छ। यो शरीरको शिरले चाहिँ केलाई निको गर्न चाहनुहुन्छ, यो शरीरलाई निको गर्न चाहनुहुन्छ। शरीर चाहिँ मण्डली हो नि त, तपाईले म चाहिँ ख्रीष्टको शरीर हौ, अनि ख्रीष्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ। अनि उहाँको चाहना चाहिँ के छ भनेदेखिलाई नि हामी प्रत्येक निको भएको उहाँ चाहनुहुन्छ। प्रत्येकजना यो भागमा, इमोसनको क्षेत्रमा, भावनाको क्षेत्रमा, आवेगको क्षेत्रमा तपाईले म निको भएको परमेश्वर चाहनुहुन्छ। यशाया 60:15 भन्छ, त त्यागिएको र
र घृणित भएको छस्। यतिसम्म कि तँबाट भएर कोही पनि जाँदैन थियो, तर म तँलाई सदाको महिमा र धेरै पुस्तासम्मको निम्ति रमाहाटको कारण तुल्याउनेछु। आमेन। तपाईँ अनि मलाई परमेश्वरले त्यो भागमा तपाईँ पुग्नु भएको थियो, हो पक्का हो। म पुगेको थिएँ, मलाई चोट लागेको थियो, म त्यो ठाउँमा पुगेको थिएँ। तर मेरो प्रभु येशू जसले यो शरीरलाई निको गर्नको लागि शिरको चाहना छ, जहिले पनि शिरको चाहना छ, त्यो शिरले जहिले पनि हामी त्यो चोटमा परेकाहरू, दमनमा परेकाहरू, त्यागिएका मानिसहरूलाई जहिले पनि उहाँले निको गर्नको लागि उहाँमा त्यो चाहना छ। त्यसै कारणले परमेश्वर भन्छ, हो तँ त्यागिएको थिइस्, तँलाई मान्छेले घृणा गरेको थियो, तेरो घरको छेउबाट कोही पनि जाँदैन थियो। मलाई थाहा छ, त्यो सबै कुरा मलाई थाहा छ। परमेश्वर यसरी भन्नुहुन्छ, तर म तँलाई सदाको निम्ति महिमाको कारण बनाउनेछु। आमेन। तपाईँ अनि मलाई परमेश्वरले महिमाको कारण बनाउँदै हुनुहुन्छ। अनि के भन्छ, त सदा सर्वदाको निम्ति पुस्तौँसम्मको लागि परे त, त्यो पनि फेरि पुस्तौँसम्मको लागि, जेनेरेसन टु जेनेरेसन को लागि के गर्ने, रमाहाटको कारण तुल्याउने छु। आमेन। तपाईँ अनि मलाई परमेश्वरले त्यो चोटबाट मुक्त गरेको, शैतानले चाहिँ रमाहाटको कारण बन्न दिँदैन नि त। शैतानले कहिले पनि हामीलाई, जहिले पनि हामी त्यही चोटमा गुज्रेर आया भनेर बसेको मात्रै शैतानलाई मन पर्छ। अझै शैतानले थप्छ माथिबाट, क्या शैतानले अझै थप्छ। तर प्रभुलाई धन्यवाद छ, मेरो प्रभु, हाम्रो परमेश्वर, मेरो येशूले मलाई सधैँ निको भएको देख्न चाहनुहुन्छ। आमेन। सधैँ निको भएको देख्न चाहनुहुन्छ। अनि त्यति मात्र कहाँ हो र, निको भएको मात्रै देख्ने कहाँ हो र, सदा सर्वदाको निम्ति रमाहाटको कारण, त्यो पनि पुस्तासम्मको लागि रमाहाटको कारण तपाईँले मलाई बनाउन चाहनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँले म त्यो भूमिबाट, त्यो भूमि शैतानले कब्जा गरेको भूमिलाई आजको दिन तपाईँले मैले त्यस ठाउँलाई के गर्नु जरुरी छ, हामीले पोजेस गर्न जरुरी छ, हामीले त्यसलाई अधिकार गर्न जरुरी छ। यो भूमि त मेरो अधिकारमा परमेश्वरले दिनुभएको हो, मेरो अधिकार लाग्छ यो भूमिमा। अब म यो भूमिमा उभिन्छु, म यो भूमिमा उभिन्छु किनभने परमेश्वरले मलाई पुस्तासम्मको लागि के गर्दै हुनुहुन्छ, रमाहाटको कारण र महिमाको कारण बनाउँदै हुनुहुन्छ। त सदाको निम्ति महिमाको कारण बन्नेछस्। प्रिय, तपाईँलाई देख्दै गर्दाखेरि, तपाईँले मलाई मानिसहरूले देख्दै गर्दाखेरि त्यो रमाहाट मानिसहरूले पाउनेछ। किनभने हामीले त्यो इमोसन्सको भूमिलाई, हामीले त्यो द ल्यान्ड अफ इमोसनलाई के गरिसकेका छौँ, जितिसकेका छौँ। आजको दिन तपाईँले मैले यो कुरालाई विशेष गरेर याद गऱ्यौँ भनेदेखिलाई सायद कहीँ कुनै कुनामा कतै हाम्रो भित्र मनमा मन दुखिएको जस्तो, दुखिरहेको जस्तो हुँदैछ भनेदेखिलाई आज प्रभुको अगाडि हामी जाउँ। किनभने कलवरीमा चाहिँ के छ, छुटकारा छ, कलवरीमा जीवन छ। जब हामी त्यो क्रुसमा जान्छौँ, हामी क्रुसमा जान्छौँ, यो मान्छेलाई क्रुसमा टाग, क्रुसमा चढाऊ, क्रुसमा चढाऊ भन्दै गर्दाखेरि यत्र विद्रोहमा परेका, बन्धनमा परेका त्यो बरब्बाले के गर्दै थिए, छुटकारा पाउँदै थिए। सबैको दृष्टिकोणमा बरब्बा के थियो, अपराधी थियो। तर जब यीशु क्रुसमा जाँदै हुनुहुन्थ्यो, बरब्बाले त्यो बन्धनबाट छुटकारा पाउँदै। आज तपाईँ मेरो यीशु क्रुसमा गइसक्नु भएको छ। उहाँले त्यो चोट सहिसक्नु भएको छ, उहाँले त्यो दर्दलाई लिइसक्नु भएको छ, उहाँले त्यो अवहेलनालाई सहिसक्नु भएको छ, उहाँले त्यो एक्लोपनलाई महसुस गरिसक्नु भएको छ, उहाँले त्यो सबै प्रकारको घटनाहरूलाई, उहाँको जीवनमा भएका कुराहरूलाई उहाँले के गरिसक्नु भएको छ, लिइसक्नु भएको छ। किन भन्दै गर्दा तपाईँले मलाई त्यो बरब्बा जस्तै बन्धनबाट फुत्तै निकाल्नु, त्यो बन्धनबाट फुत्तै निकालेर हामीलाई कहाँनिर राख्नको लागि महिमा अनि सदा सर्वदाको पुस्तौँसम्म रमाहाटको कारण बनाउनको
यसकारण प्रिय म तपाईँलाई यति बेला म आह्वान गर्न चाहन्छु, म तपाईँलाई आह्वान गर्न चाहन्छु, यदि तपाईँ भित्र भने कहीँ कतै त्यो ठाउँमा शैतानले तपाईँलाई चोटले बाँधेको छ भने यति बेला त्यो क्रुसमा जानुहोस्, त्यो क्रुसमा जानुहोस्। त्यो क्रुसमा चाहिँ त्यो बन्धनबाट छुटकारा चाहिँ प्रभुले कमाइसक्नु भएको छ। टिपेर ल्याउने काम चाहिँ तपाईँको मेरो राखिदिनु भएको छ। कसैले यसरी खबर गर्यो कि मैले तिम्रो लागि त तल बजारमा यो यस्तो यस्तो किनेर राखिदिएको छु, ल गएर ल्याउनु भन्यो भने हामी के गर्छौँ? खुसी हुँदै गएर त्यो सामान लिएर आउँछौँ। त्यस्तै यीशुले त्यो चोटबाट मुक्ति, त्यो भावनाको क्षेत्रलाई सम्पूर्ण रूपले नयाँ बनाएर क्रुसमा राखिदिनु भएको छ। आइज लिएर जा, आइज चोटबाट मुक्ति हो, आइज एक्लोपनबाट के हो छुटकारापन, आइज यो कुरा लिएर जा, यो कुरा लैजा, किनभने यो तेरो लागि हो। किनभने परमेश्वर शिर ख्रीष्ट यीशुले उहाँको शरीरको चङ्गाइको निम्ति उहाँले सधैँ इच्छा राख्नुहुन्छ। अनि तपाईँ म चाहिँ त्यो शरीर हो। अनि शरीरले चाहिँ अब के गर्नु जरुरी छ? शिरको निर्देशन पालन गर्नु मात्रै जरुरी छ, बाहिरको कुरा होइन। अस्ति हामीले मस्तिष्कको बारेमा सुन्दै गर्दाखेरि के आवाज आउँदैछ, के कुरा सुन्दैछौँ हामीहरू त्यतापट्टि हो हल्लामा होइन, तर त्यो मधुर आवाजले भनेर भन्दैछ आजको दिन छुटकारा त्यहाँनिर राखिदिएको छु छोरी, छुटकारा त्यहाँनिर राखिदिएको छु छोरा, आएर त्यो टपक्क टिपनी तेरो बना, किनभने तेरै हो। आमेन। यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई त्यो सदाको महिमा र अनन्त अनन्त पुस्तौँसम्मको रमाहाटको कारण बनाउनको लागि येशू ख्रीष्ट तपाईँले मेरो निम्ति क्रुसमा गइसक्नुभयो, मरिसक्नुभयो। अनि मरेको मात्र हुनु भएन, त्यहाँबाट उहाँ बौरी उठेर पुनरुत्थान भएर त्यो शक्तिमा तपाईँले मलाई जीवित बनाउनु भएको छ। यस कारणले गर्दाखेरि आज यदि तपाईँ त्यो चोटभित्र, तपाईँ त्यो बन्धनभित्र, तपाईँ त्यो कुनै पनि प्रकारको शैतानको कुराहरूभित्र, शैतानले ल्याएका त्यो झुटको कुराहरूतिर, ओ मैले सुनेको त यस्तो पो थियो, मलाई त यसो भनेको थियो, होइन प्रिय। किनभने बन्धनबाट छुटकारा दिनको लागि चाहिँ येशू ख्रीष्ट आउनु भइसकेको छ। अनि त्यहाँबाट तपाईँले मलाई सदा सर्वदाको महिमाको कारण र रमाहाटको कारण बनाउन उहाँ गइराख्नु भएको छ। अब यो काम चाहिँ तपाईँ मेरो प्रभुलाई भन्नु, प्रभु हो म तपाईँको अगाडि आउँदैछु अनि त्यो महिमाको कारण बन्न चाहन्छु, त्यो रमाहाटको कारण बन्न चाहन्छु। त्यो पनि मेरो लागि, मेरो पुस्ताको लागि मात्र होइन, तर पुस्तासम्मको लागि त्यो रमाहाटको कारण बन्न चाहन्छु। यस कारणले जब तपाईँले म आउँछौँ, परमेश्वरले हाम्रो जीवनमा महान काम गर्नुहुनेछ, चोटबाट मुक्त गराउनुहुनेछ। आमेन। परमेश्वरले यस वचन पढाइ सुनाइमा हामी सबैजनालाई